वेलकम टु माई ब्लग गाइज है। सो आज चाहिँ तपाईँहरूलाई म टिभीएस राइडरको मोडिफिकेसनको बारेमा देखाउन गइरहेको छु। सो आज मेरो डेलिभरी दिन हो होइन। म डेलिभरीको लागि चाहिँ आज डेलिभरी लिन जाँदैछु। मैले अनलाइन सपिङ हो होइन गाइज। मैले यहीँ अर्डर गरेको थिएँ, म लिन आइरहेको छु। सो लेट्स गो। सर दराज कफी छ यो मेरो प्याकेज आएको थियो भनेर हिजो कल गर्नुभएको थियो कि। यहीँ इटरी हलगडा भनेर आएको थियो, हिजो कल गर्नुभएको थियो। हजुर म भ्याइनँ कि। हजुर ठुलो प्याकेज होला सर। त्यसमा मेरो यो बाइकको उयो आएको छ कि ह्यान्डगार्ड, काठमाडौँदेखि आएको छ। हजुर दराजबाटै गरेको थिएँ मैले। हजुर यस्तै ठुलो प्याकेज हुनुपर्ने मेरो हिसाबमा। मेरो पेमेन्ट पनि छैन सर। तेह्र सय 85 ए सो गाइज मैले डेलिभरी चाहिँ यहाँबाट लिइसकेँ है। यो चाहिँ हाम्रो पिजोन स्कुल छेउमा छ हाम्रो दराजको अफिसियल तपाईँलाई अफिस भनौँ है। सो मैले यहाँबाट मेरो सामान चाहिँ ह्यान्डगार्ड चाहिँ रिसिभ गरिसकेँ। म तपाईँहरूलाई अब फिटिङ गर्न लिएर जाँदैछु है। सो लेट्स गो फर फिटिङ। सो ग्यारेज पनि नजिकै छ गाइज होइन, खासै टाढा छैन। सो तपाईँहरूलाई म आज फिटिङ प्रोसेस देखाउँछु। फिटिङ प्रोसेस पनि खासै त केही छैन होला यसको जस्तो लाग्छ होइन। दुईतिरको ह्यान्डल बारहरू खोल्नुपर्छ अनि खोलेर यसमै एक्सेसरिजहरू सबै आउँछ। सो एक्सेसरिजहरू टक्क टक्क लगाएर चाहिँ गर्नुपर्छ गाइज। तपाईँहरूलाई म देखाउँछु नि है। लेट्स गो गाइज। सो हाम्रो ग्यारेज आइपुग्यो है, तपाईँहरूलाई देखाउँछु म। सो हाम्रो दाजुले है ह्यान्डगार्ड टिभीएस राइडरको त होइन, अब यो जुनमा पनि लाग्छ, युनिभर्सलवाला हो। दामी हुन्छ। पठाइदिएको नि रेडै त होला। रेडमै रहेछ। स्क्रुहरू गरौँ।
हजुर हो होइन एनएसको पनि लाग्छ चाहिँ सबैमा लाग्छ नेपाल देखिन्छ गाइज यसको प्राइस भन्नुपर्छ यदि तपाईँ मैले 1385 मा अर्डर गराएको थिएँ होइन डेलिभरी चार्ज चाहिँ डेलिभरी चार्ज 99 रुपिस लिएको थियो होइन लगभग एप्रोक्सिमेटली 100 भनौँ न होइन 1 रुपियाँ कम हो सो गाडी गर्ने हो त्यो चाहिँ सो गाइज फाइनली है लुक्स चाहिँ यस्तो देखियो बब्बालै छ है सो लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानललाई है गाइज सो तपाईँलाई मोडिफिकेसनको भिडियो टिभीएस राइडर सम्बन्धी भिडियोहरू म अपलोड गरिरहन्छु सो फाइनली दामी लुक्स देखिएको छ टिभीएस राइडरको है सो प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु ल दामी देखेछ लगभग 1400 पर गाइज है okay guys see you in next video so keep supporting keep loving thanks so much